आदरणीय दर्शकबिन नमस्कार, म अहिले पाल्पामा रहेको यो बन्दी सहायता गृह जसलाई इन्दिरा राणा मगरले स्थापना गर्नुभएको विभिन्न गृहहरूमध्येको एउटा गृह यो पाल्पामा रहेको छु। एकदमै शान्त र रमणीय ठाउँमा यो स्थापना गरिएको छ र विशेष त बन्दी बाट प्रभावित बालबालिकाहरूलाई पढाउने हुर्काउने बढाउने गरिन्छ र यो ठाउँमा म आउँदै गर्दाखेरि एकदमै हुन त यहाँको अब कथा व्यथाहरू आफ्नै ठाउँमा होलान्, यद्यपि यहाँको एकदमै शान्तमय तरिकाबाट यहाँ हामीले कुखुरा पालन लोकल कुखुरा त्यस्तै गरी देख्न सक्नुहुन्छ। यहाँ तरकारी खेतीहरू टमाटर लसुन त्यस्तै गरी यो लसुन हो त्यहाँ टमाटर छ त्यस्तै पर केराउहरू छ आलु अस्ति भर्खर मात्र खनेको म तल अनि केरा देख्न सक्नुहुन्छ। अनि बाख्रा पालन गरेको छ भने यहाँ गाईहरू दुईवटा गाई छ त्यो गाईले दुध दिँदैन ब्याउँदैन तर मलहरू देख्न सक्नुहुन्छ तल मलको लागि यो प्रयोग गरिएको भनेर मलाई यहीँ बस्ने उमेश राई भाइले बताउनु भएको छ र उमेशसँग हामी भर्खरै म्युजिक पनि सुने मैले एकदमै राम्रो गाउनु हुँदो रहेछ र यो तल यो पहिले यो ठाउँलाई एउटा रिसोर्टको कन्सेप्टबाट निर्माण गरिएको थियो तर पछि आमा इन्दिरा राणा मगरले लिनुभएको रहेछ र एकदमै शान्त देख्न सक्नुहुन्छ। यहाँको यो पानीलाई धाराको पानीलाई आमा इन्दिरा राणा मगरले नै यस्तो बनाएर अनि त्यसपछि यो पानीलाई तल खेतीपातीहरूमा लगाउने सिँचाइको लागि प्रयोग गरिन्छ र यहाँको म केही दृश्यहरू यहाँहरूलाई देखाउनेछु। म यो माथिल्लो उमेश भाइले म्युजिक गरिराख्नु भएको छ त्यो पनि सुनाउँछु र लाइब्रेरी पनि छ लाइब्रेरी पनि देखाउँछु। लाइब्रेरी हो र यहाँ विभिन्न खाले पुस्तकहरू देख्न सक्छौँ र आमा इन्दिरा राणा मगरको विभिन्न तस्बिरहरू पनि यहाँ रहेको छ र यहाँ पुस्तकालय विभिन्न पुस्तकहरू एकदम शान्त ठाउँमा पढ्न सकिन्छ भने यो बस्नुहुने भाइहरूले बनाउनु भएको भने यो विदेशको विदेशी स्वयंसेवकहरूसँग बनाएको रे। उस भाइ एउटा हामी गीत सुनौँ है ल तपाईँलाई जुन मनपर्छ
थ्याङ्क यू. एकदमै मिठो गीत पनि सुन्यौँ उमेश रायजीले गाउनुभएको. र म तपाईँहरूलाई यो आमा इन्दिरा राणा मगरले विभिन्न समयमा यहाँ देख्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय पुरस्कारहरू हात पार्नुभएका द वर्ल्ड चिल्ड्रेन प्राइज फर द राइट अफ द चिल्ड्रेन बालबालिकाहरूको अधिकारका लागि यो यसरी विश्व चर्चित पुरस्कारबाट पनि उहाँ सम्मानित भइसक्नुभएको छ. र म तपाईँहरूलाई फेरि पनि यो होमको बाहिरतिरको केही दृश्यहरू देखाउँछु. यो पारीको सिद्धार्थ राजमार्ग हो र यहाँ उमेशजी यहाँबाट यहाँ के तरकारीहरू के उत्पादनहरू गर्नुहुन्छ यहाँहरूले आफै काम गर्नुहुन्छ नि है? कतिजना हुनुहुन्छ अहिले? चौधजना नै यहाँ अहिले बस्नु भएको छ कि के छ? आमा कति आउनुहुन्छ यहाँ? स्पेसल प्रोग्रामहरूको लागि अनि अब उहाँलाई कतिखेर आउन इच्छा हुन्छ कतिखेर आउनुहुन्छ अनि त्यति नै. बसाइ कस्तो छ यहाँहरू बस्दै गर्दाखेरि यहाँको? बसाइ यो वातावरण एकदमै राम्रो छ यहाँ बस्नुको. ठिक छ, अब खोला नालाहरू छ, जङ्गलहरू छ, घुम्न जानु भने पनि अब धेरै टाढा जानु पर्ने नजिकै छ होइन. ठिक छ, बस्नुको लागि रमाइलो छ नि है. यहाँले अब अहिले के गर्दै हुनुहुन्छ? अहिले म जापानिज कोर्स पढिरहेको छु. हजुर, जापानिज ल्याङ्ग्वेज कोर्स पढिरहेको छु. पढ्नको लागि पनि मलाई आमाले नै सहयोग गरिदिनु भएको छ. पहिले तपाईँ कहाँ कहाँ बस्नुभयो? पहिला म नयाँ बजारमा बसेको, काठमाडौँ. हजुर, काठमाडौँ नयाँ बजारमा 3 वर्ष जति बसेँ. म सानै थिएँ अनि त्यसपछि साथमा, अब साथमा पनि बसेँ 3 वर्ष जति. टिनेज पछि चाहिँ म यहाँनिर पाल्पामा आउनुभयो है. जस्तो उताको बसाइपछि त्यसपछि यहाँ आउँदै गर्दा सुरु सुरुमा कस्तो महसुस भयो यहाँलाई? यहाँ आउँदाखेरि उताको भन्दा धेरै नै डिफ्रेन्ट छ बसाइ चाहिँ. जस्तै अब त्यहाँनिर भनेको अब कस्तो भन्दाखेरि धेरै नै उमा बस्नुपर्छ, नियमहरू पालन गर्नुपर्छ. यहाँनिर चाहिँ फ्रिडम हो आफूलाई मन लागेको गर्ने, अनि जस राम्रो चिजहरू चाहिँ गर्न सकिन्छ यहाँ बसेर. यहाँ बसेर सृजनशील कामहरूको लागि शान्त हुन्छ. जस्तो आमाले जुन खालको एउटा समाजसेवा गरिराख्नु भएको छ यहाँलाई पनि, यहाँ जस्तो व्यक्तिहरूलाई बालबालिकाहरूलाई जुन खालको सहयोग गर्नुभएको छ, आम दर्शकहरूलाई तपाईँले जुन आमाको कामप्रति के सन्देश दिन चाहनुहुन्छ? आमाको प्रति अब सन्देश भनेको छ, आमाले चाहिँ अब मनदेखि नै भन्नुपर्दाखेरि आमाले एकदम राम्रो काम गर्नुभएको छ है. अब बाहिरकोले सोच्ने तरिका अब थाहा भएन, हामीलाई चाहिँ एकदम राम्रो नै लाग्छ. राम्रो भइरहेको छ. हुन्छ उमेशजी, यहाँको उज्जवल भविष्यको हामी शुभकामना व्यक्त गर्छौँ. हस्, म उमेश रायजीसँग कुराकानी गरेँ र यो राजमार्ग हो पी नेपालको यो आमा प्याराडाइज होम यो ठाउँलाई के भन्छ अरे कालीमाटी. यो कालीमाटीको पनि भर्खरै मात्रै एउटा रहस्य थाहा पाएँ. यो तल जुन थुम्का बसेको छ यो पारीको डाँडा पहिले धेरै पहिले पहिरो खसेछ. पहिरो खसिसकेपछि अनि खोला थुनिएर डुम्रेसम्म नै ताल बनेको थियो अरे. पछि खोला तलबाट बग्यो र माथिको यो जुन थुम्का छ यो भन्दा नि जस अगाडि अलिक तलपट्टि बसेको थुम्का जानेर पहिले घोडाहरू पनि बाँध्थ्यो त्यो ठाउँ छ. एकदमै शान्त र सुन्दर ठाउँ यहाँहरूलाई देखाएँ र यो दृश्य देखाउँदै
अहिलेको लागि पनि म छुट्टिन्छु। हस्त नमस्कार।